सो अब अस्ति च्याप्टर 4 मा इन्ट्रोडक्सन भयो हो, त्यसपछि यो आउटपुट स्टेज एन्ड पावर एम्प्लिफायरको इन्ट्रोडक्सन भयो। आउटपुट स्टेज एन्ड पावर एम्प्लिफायरको अस्ति हामीले इन्ट्रोडक्सन पनि हेऱ्यौँ होइन। अब आज चाहिँ हामी क्लासिफिकेसन अफ आउटपुट स्टेजेस। अब अस्ति हामीले इन्ट्रोडक्सनमा के भन्यौँ भने, सो बेस्ड अन द मेथड अफ अपरेसन देयर आर क्लास ए एम्प्लिफायर, क्लास बी एम्प्लिफायर, क्लास एबी एन्ड क्लास सी होइन। अब यो मेथड अफ अपरेसन भन्यौँ हो, मेथड अफ अपरेसनमा हामीले ए क्लास बी भनेर हामीले डिफ्रेन्ट क्लासेसहरू डिफाइन गर्छौँ है। त्यो क्लास ए और क्लास बी भनेको के हो त्यो हेर्छौँ है। सो क्लासिफिकेसन अफ आउटपुट स्टेजेस है। आउटपुट स्टेजेस are classified according to the collector current waveform when an input signal is applied है। जस्तो एक्जाम्पलको लागि अब यो हेरौँ है, अनि क्लियर हुन्छ। इन क्लास ए एम्प्लिफायर और क्लास ए है, क्लास ए स्टेज छ भने क्लास ए अपरेसनमा द कलेक्टर करेन्ट फ्लोज फर द इन्टायर साइकल अफ इनपुट सिग्नल। द्याट मिन्स कन्डक्सन एङ्गल इज 360 डिग्री है। यो भनेको के हो भने, हामीले एम्प्लिफायर सर्किट नर्मली हामी यो एम्प्लिफायर सर्किटमा युज गर्छौँ। सो एम्प्लिफायर सर्किटमा हामीले सिग्नल एप्लाई गरेपछि त्यो सिग्नलको वान साइकलमा है, इनपुट सिग्नलको वान साइकलमा कलेक्टर करेन्ट वान साइकल नै आउँछ कि हाफ साइकल आउँछ कि होइन, हाफभन्दा लेस आउँछ कि हाफभन्दा बढी आउँछ, त्यसमा बेस भएर हामीले यो क्लासेसहरू चाहिँ डिफाइन गर्ने हो होइन। क्लास ए एम्प्लिफायर छ भने क्लास ए को केसमा चाहिँ हामीले इनपुट सिग्नल है, एउटा साइन वेभ एप्लाई गऱ्यौँ होइन। जस्तो इनपुट सिग्नल साइन वेभ एप्लाई गरेको छ भने यो इनपुटको होल साइकलमा ट्रान्जिस्टर कन्डक्ट हुन्छ है। यो होल फुल साइकलमा ट्रान्जिस्टर कन्डक्ट हुन्छ भनेपछि हाम्रो आउटपुट पनि यो होल साइकलको लागि आउने भयो हो। चाहिँ आउटपुट हामीले हेर्ने हो भने आउटपुट हेर त होल कम्प्लिट साइकल एपियर भइरहेछ। इनपुटमा वान साइकल जस्तो पोजिटिभ हाफ साइकल छ भने यसो पोजिटिभ हाफ साइकल आउने भयो, नेगेटिभ हाफ साइकलमा नेगेटिभ हाफ साइकल, चाहिँ वान कम्प्लिट साइकलमा आउटपुट पनि वान कम्प्लिट साइकल नै एपियर हुन्छ है। यस्तो टाइपको एम्प्लिफायर छ भने त्यसलाई चाहिँ हामी क्लास ए एम्प्लिफायर भन्छौँ। भनेपछि हाम्रो यसमा यो होल 360 है डिग्रीमा एक्सप्रेस गर्ने हो भने यो होल साइकलमा हाम्रो ट्रान्जिस्टर कन्डक्ट हुन्छ, त्यही भएर यसको कन्डक्सन एङ्गल भनेको चाहिँ 360 डिग्री हुन्छ है। क्लास ए एम्प्लिफायरको केसमा हामीले क्यू पोइन्ट सेट गर्दा क्यू पोइन्ट इज सेट एट द मिडल अफ एसी लोड लाइन है। लोड लाइनको चाहिँ मिडलमा हामी सेट गर्छौँ। त्यो भएपछि कम्प्लिट इनपुट साइकलको लागि कम्प्लिट आउटपुट साइकल एपियर हुन्छ है। यो चाहिँ क्लास ए एम्प्लिफायर भयो। क्लास बी एम्प्लिफायरको केसमा के हुन्छ अरे त, क्लास बी भनेको द कलेक्टर करेन्ट फ्लोज फर ओन्ली हाफ द साइकल अफ इनपुट सिग्नल। कन्डक्सन एङ्गल चाहिँ हाम्रो 180 डिग्री हुन्छ भनेपछि अब हाम्रो यो इनपुट सिग्नल हो होइन। चाहिँ इनपुट सिग्नलको सपोज हाम्रो पोजिटिभमा अपरेट हुने डिभाइस छ भने पोजिटिभ हाफ साइकलमा चाहिँ आउटपुट एपियर हुने भयो होइन, आउटपुट एपियर भयो। नेगेटिभ हाफ साइकलमा चाहिँ आउटपुट एपियर हुँदैन। त्यो भनेको मिनिङ के हो, हामीले युज गरेको ट्रान्जिस्टर है, ट्रान्जिस्टर चाहिँ 180 डिग्री मात्र कन्डक्ट हुने भयो और हाफ साइकल मात्र कन्डक्ट हुन्छ, हाफ साइकल चाहिँ कन्डक्ट गर्दैन। चाहिँ जुन साइकलमा कन्डक्ट भएको छ त्यो साइकलमा चाहिँ आउटपुट एपियर हुने भयो, अर्को साइकलमा चाहिँ आउटपुट एपियर हुँदैन है। यो चाहिँ क्लास बी एम्प्लिफायर हो। भनेपछि क्लास बीको केसमा कन्डक्सन एङ्गल भनेको कति हुने भयो, 180 डिग्री मात्र हुन्छ। अब क्लास बी एम्प्लिफायर डिजाइन गर्नको लागि हामीले क्यू पोइन्ट लोकेट गर्दा चाहिँ कहाँनिर लोकेट गर्नु पर्यो, इट सुड बी लोकेटेड एट कट अफ है। हामीले लोड लाइन ड्र गर्ने हो भने
जस्तो हामीले लोड लाइन ड्र गर्यौँ हो, क्लास ए एम्प्लिफायर हामीले डिजाइन गर्नु पर्यो भने यो लोड लाइनको सेन्टरतिर हामीले क्यू पोइन्ट चुज गर्छौँ। यो क्यू क्लास ए भनौँ है, क्यू ए भयो। क्लास बी एम्प्लिफायर छ भने लोड लाइन चाहिँ कहाँ सेट गर्नु पर्यो, कट अफ पोइन्टमा सेट गर्नु पर्यो। हामीले यो कट अफ पोइन्टमा सेट गरेपछि ट्रान्जिस्टर हाम्रो 100 हाफ साइकलमा मात्र अपरेट हुन्छ। आउटपुट चाहिँ हाफ साइकलमा मात्र एपियर हुन्छ र कन्डक्सन एङ्गल चाहिँ हाम्रो 180 डिग्री हुने भयो है। यो चाहिँ क्लास बी एम्प्लिफायर भयो। अब क्लास एबी एम्प्लिफायर भनेको इट्स एन इन्टरमिडिएट क्लास बिट्विन क्लास ए एन्ड क्लास बी। इट इज क्लोज टु क्लास बी, क्लास बी सँग चाहिँ क्लोज हुन्छ। अब यसको हामीले कलेक्टर करेन्ट हेर्ने हो भने द कलेक्टर करेन्ट फ्लोज फर एन इन्टरभल स्लाइटली ग्रेटर देन अ हाफ अ साइकल। क्लास ए फुल साइकलमा अपरेट हुन्छ, क्लास बी हाफ साइकलमा अपरेट हुन्छ भने क्लास एबी चाहिँ हाफ साइकल भन्दा बढी ग्रेटरमा अपरेट हुन्छ, तर हाफ साइकल भन्दा थोरै मात्र बढीमा है। सो इट इज क्लोज टु क्लास बी एम्प्लिफायर है, स्लाइटली ग्रेटर देन हाफ अ साइकल। सो कन्डक्सन एङ्गल इज ग्रेटर देन 180 डिग्री बट लेस देन 360 डिग्री। अब हामीले कलेक्टरको वेभफर्म हेर्ने, कलेक्टर करेन्टको वेभफर्म हेर्ने हो भने हेर त, यो लाइनबाट मैले एक्सिस ड्र गरेँ भने यो क्लास बी एम्प्लिफायर हुन्छ हैन। अब क्लास एबीमा चाहिँ यो 180 डिग्री भन्दा बढी है। अब हामीले यसको लागि क्यू पोइन्ट ड्र गर्ने हो भने क्यू पोइन्ट चाहिँ अब कस्तो हुने भयो, यो हाम्रो आइसी भयो हो, यो भिसिई भयो, यो लोड लाइन भयो हो। क्लास बी को लागि हामीले यो पोइन्टमा क्यू पोइन्टलाई सेट गर्थ्यौँ, कट अफमै सेट गर्ने है क्लास बी। पछि क्लास, अब यो केसमा करेन्ट कति फ्लो हुन्छ र त, करेन्ट 0 करेन्ट फ्लो हुन्छ क्लास बीमा। क्लास एबीमा चाहिँ योभन्दा स्लाइटली हायर पोइन्टमा है, स्लाइटली हायर पोइन्टमा चाहिँ हामीले सेट गर्छौँ। यो चाहिँ क्यू एबीको भयो। क्यूए चाहिँ कहाँतिर पर्छ, क्यूए चाहिँ मिडलतिर पर्छ है, यो क्यूए मिडलमा पर्ने भयो। क्यूबी कट अफमा पर्छ भने क्यूएबी चाहिँ स्लाइटली हायर भ्यालुमा चाहिँ हामीले सेट गर्छौँ। यो भएपछि यसमा के हुन्छ, सर्टेन अमाउन्ट अफ करेन्ट चाहिँ फ्लो हुन्छ है, आइसी चाहिँ फ्लो हुन्छ। हामीले वेभफर्म हेर्ने हो भने यो भनेको चाहिँ है, यो पोइन्ट भन्दा यो माथिको चाहिँ यो क्लास बी भयो हैन। यो यसबाट हामीले एक्सिस ड्र गर्ने हो भने क्लास बी भयो भने यसमा चाहिँ एडिसनली यति अमाउन्ट चाहिँ हाम्रो फ्लो हुन्छ। यसमा चाहिँ कन्डक्सन एङ्गल चाहिँ 180 डिग्री भन्दा बढी हुन्छ भयो है। यो चाहिँ क्लास एबी भयो। त्यसपछि क्लास सी भनेको चाहिँ द कलेक्टर करेन्ट फ्लोज फर एन इन्टरभल सर्टर देन हाफ अ साइकल है, सर्टर देन हाफ साइकल। सो कन्डक्सन एङ्गल इज लेस देन 180 डिग्री। यसमा चाहिँ हाम्रो वेभ फर्म चाहिँ 180 डिग्री भन्दा थोरै चाहिँ आउटपुट एपियर हुन्छ भयो है। सो यो चारवटा क्लासेसहरू भयो। अब हामीले यो कोर्समा चाहिँ क्लास ए, क्लास बी र क्लास एबी तीनटा क्लासेसहरू चाहिँ स्टडी गर्छौँ है। क्लास सी चाहिँ यो नर्मली अब डिजिटलहरूमा तिनीहरूमा चाहिँ युज हुन्छ। क्लास डी चाहिँ हैन, क्लास सी चाहिँ ट्युन एम्प्लिफायरहरूमा चाहिँ युज गरिन्छ है। अब क्लास ए आउटपुट स्टेज हेरौँ। अब यसको चाहिँ तिमीहरूले यो ड्र गर है, फिगरहरू यो यिनीहरू चाहिँ ड्र गर्नुपर्छ, कपी चाहिँ रेडी गर। अब क्लास ए आउटपुट स्टेज, अब अघि हामीले भने जस्तै इन क्लास ए आउटपुट स्टेज or class A amplifier, the transistor conducts for the entire cycle of input signal. हो, conduction angle 360 degree हुन्छ। Q point is located near the middle of load line. अब यसमा हामीले क्लास ए एम्प्लिफायर भनेर दुईटा सर्किट हामीले कन्सिडर गर्छौँ है, स्टडी गर्छौँ। एउटा भनेको सिरिज फेड क्लास ए एम्प्लिफायर, अर्को चाहिँ ट्रान्सफर्मर कपल क्लास ए एम्प्लिफायर। अब फर्स्टमा सिरिज फेड क्लास ए एम्प्लिफायर हेरौँ। अब यो सिरिज फेड क्लास ए एम्प्लिफायरको तिमीहरूले सर्किट हेर्ने हो भने सर्किट यस्तो टाइपको हुन्छ।
अब यसमा बायसिङ चाहिँ हामीले कुन चाहिँ युज गरेका छौँ हेर त यो ट्रान्जिस्टरले कुन बायसिङ मेथडबाट बायस गरेको छ हेर त एकचोटि यो हेर यो सर्किटमा कुन बायसिङ मेथड युज गरेको छ कमन कलेक्टर त्यो कन्फिगुरेसन हो कमन कलेक्टर होइन कमन इमिटर हो त्यो कन्फिगुरेसन भयो हैन बायसिङ भनेपछि यो भोल्टेज डिभाइडर बायसिङ कलेक्टर फिडब्याक बायसिङ फिक्स बायसिङ इमिटर फिडब्याक बायसिङ हामीले चारवटा बायसिङ मेथड पढेको छ नि हैन त्यसमा यो कुन चाहिँ बायसिङ मेथड हो अब तिमीलाई यो चाहिँ थाहा हुनुपर्छ है एम्प्लिफायर सर्किट हेरेपछि यो कुन बायसिङ मेथडमा अपरेट भएको छ यो कनेक्ट भएको छ हैन कुन चाहिँ कन्फिगुरेसनमा अरु कुन एम्प्लिफायर हो सीई हो कि सीसी हो कि सीबी हो त्यो थाहा हुनुपर्छ है तिनीहरु चाहिँ थाहा हुनुपर्छ अब यो फिगर चाहिँ हाम्रो फिक्स बायसमा कनेक्ट भएको छ हेर त कलेक्टरमा एउटा रेजिस्टर गएको छ बेसमा एउटा रेजिस्टरबाट गएको छ इमिटर ग्राउन्ड भएको छ यो भनेको फिक्स बायस हो हैन यसमा हामीले यो सर्किट ड्रा गर्दा फिक्स बायस नगरिकन भोल्टेज डिभाइडर बायसिङ पनि युज गर्न सक्थ्यौं हैन तर त्यो गर्यो भने चाहिँ अब हाम्रो एनालाइसिस चाहिँ अलिक कम्प्लेक्स हुन्छ है यो भन्दा गाह्रो हुने भएकोले गर्दा सजिलोको लागि अहिले चाहिँ फिक्स बायस हामीले युज गरेको है हामीले यो सर्किटहरु डिजाइन गर्दा चाहिँ भोल्टेज डिभाइडर बायसिङ युज गरेर पनि गर्न सक्छौं है अहिले यो स्टडी गर्नको लागि यो कन्सेप्ट स्टडी गर्नको लागि भएर फिक्स बायस चाहिँ युज गरेको हो अब यसमा हेर त कलेक्टरमा भिसिसी हामीले सप्लाई गरिरहेका छौं आरसी थ्रु सप्लाई गरिरहेका छौं है अब यसमा यो लोड भनेको चाहिँ हाम्रो एसी लोड हो है हाम्रो यो डिभाइसको मेन लोड भनेको यो लोड हो बेसमा आरबी को थ्रु हामीले सप्लाई दिइरहेका छौं हो यो फिक्स बायसिङ भयो अनि इनपुट चाहिँ हामीले कहाँनिर एप्लाई गरिरहेका छौं बेसमा एप्लाई गरिरहेका छौं आउटपुट हाम्रो कलेक्टरबाट लिइरहेका छौं यो चाहिँ हाम्रो सी कन्फिगुरेसनमा छ फिक्स बायस सी कन्फिगुरेसन अर सी एम्प्लिफायर पहिले यो सर्किट ड्रा गर अनि यसमा युज गर्ने यो ट्रान्जिस्टरहरु चाहिँ पावर ट्रान्जिस्टर हो है यो चाहिँ याद हुनुपर्छ तिमीहरुलाई यो पावर एम्प्लिफायरमा जति पनि ट्रान्जिस्टर युज गर्छौं त्यो सबै पावर ट्रान्जिस्टर हो भयो सर्किट भयो भयो है अब सर्किट भयो भने अब हामीले यो एनालाइसिस गर्नु पर्यो है एनालाइसिस चाहिँ अब ग्राफिकली गर्छौं त्यसको लागि अब यो फिगर ड्रा गर्नु पर्यो हैन अब यो फिगर कसरी ड्रा गर्ने है मैले यहाँ कम्प्लिट ड्रा गरिसकेको छु तिमीलाई कसरी ड्रा गर्ने म सिकाइदिन्छु ग्राफिकल एनालाइसिस गर्नको लागि हामीलाई के चाहिन्छ फर्स्टमा यो चाहिँ लेख है यो स्लाइडमा छैन लोड लाइन ड्रा गर्नु पर्यो हो अब लोड लाइन ड्रा गर्नको लागि हामीलाई लोड लाइन इक्वेसन चाहिन्छ इक्वेसन कहाँबाट लिने यो सर्किटको ग्राफिकल एनालाइसिस गर्नु पर्यो भने फर्स्टमा लोड लाइन ड्रा गर्नु पर्यो है अहिले चाहिँ यो क्यारेक्टरिस्टिक कर्वमा यो कर्व चाहिँ देखाएको छैन है यो कर्व देखायो भने यो क्लियर हुँदैन भनेर मैले कर्व चाहिँ देखाएको छैन यहाँ कर्व चाहिँ छ भन्ने एजम्पसनमा है भन त यसको यो लोड लाइन इक्वेसन कति हुन्छ लोड लाइन इक्वेसन कहाँबाट आउँछ कसले भन्ने ल भन त लोड लाइन इक्वेसन कति हुन्छ यसको तिमीलाई एउटा सर्किट दिएको छ हैन यो सर्किटलाई चाहिँ ग्राफिकली एनालाइसिस गर्नु पर्यो ग्राफिकली एनालाइसिस गर्नु पर्यो भने तिमीले के गर्नु पर्यो लोड लाइन ड्रा गर्नुपर्छ हो क्यारेक्टरिस्टिक कर्वमा लोड लाइन ड्रा गर्नुपर्छ लोड लाइन ड्रा गर्नको लागि त इक्वेसन चाहियो इक्वेसन कहाँबाट आउँछ कसरी डिराइभ गर्ने केवीएल गर्ने केवीएल एप्लाई गर्ने कहाँ एप्लाई गर्ने
आउटरमा आउटपुट लुपमा केभिएल एप्लाई गर्ने हो। सो आउटपुट लुपमा केभिएल एप्लाई गर्ने हो भने अहिले यो डिसी एनालाइसिस गरिरहेको छौँ है, त्यही भएर मैले डिसी युज गरेको छु। सो भिसिई भनेको कति हुन्छ? इट इज भिसिसी माइनस आइसिआरसी हो। हुन्छ हाम्रो यसमा एक्सट्रिम पोइन्ट्सहरू भनेको कति हुन्छ? भिसिई म्याक्स भनेको भिसिसी हुने भयो हो। आइसी म्याक्स भनेको कति हुन्छ? इट इज भिसिसी बाई आरसी हुने भयो हो। अब यो दुईटा पोइन्टलाई मैले यहाँ लोकेट गरेँ है। यो एक्सट्रिम पोइन्ट भनेको भिसी म्याक्स भनेको यो पोइन्ट भयो भिसिसी होइन। आइसी म्याक्स भनेको भिसिसी बाई आरसी। यो दुईटा लाइन जोड्यो भने लोड लाइन आउँछ है, यो लोड लाइन भयो। अब अहिले हामीले यो लोड लाइन ड्र गर्नको लागि डिसी भ्यालुजहरू कन्सिडर गरिरहेछौँ भनेपछि यो जुन लोड लाइन हामीले ड्र गर्यौँ यो भनेको हाम्रो डिसी लोड लाइन हो। अब यो लोड लाइनको स्लोप कति हुन्छ हेर त। अब तिमीलाई यो स्लोपहरू त सबै तिमीले म्याथमा गरेको छ है। स्लोप भनेको कसरी निकाल्ने? स्लोपको डेफिनेसन के हो? स्लोपको डेफिनेसन के हो? अब बेसिक कुराहरू चाहिँ थाहा हुनुपर्छ है तिमीहरूलाई। स्लोपको डेफिनेसन भनेको के हो? डेल वाइ बाई डेल एक्स हो। डेल वाइ बाई डेल एक्स भनेपछि यो लाइनको स्लोप भनेको कति हुन्छ? इट इज माइनस 1 बाई आरसी हुन्छ है। भनेपछि हामीले यसमा डिसी लोड लाइन ड्र गऱ्यौँ र यो डिसी लोड लाइनको स्लोप कति छ? माइनस 1 बाई आरसी छ होइन। अब अहिलेसम्म हामीले यो लोड लाइन भनेर डिसी लोड लाइन मात्रै हेरिरहेको थियौँ हो। तर नर्मल्ली कस्तो हुन्छ भने डिसी एनालाइसिस गर्नको लागि त डिसी लोड लाइन युज गर्छौँ हामीले। एसी एनालाइसिस गर्नु पर्यो भने चाहिँ त्यो केसमा चाहिँ एसी लोड लाइन युज गर्नुपर्छ। अब एसी लोड लाइन भनेको के हो होइन, कसरी ड्र गर्ने? डिसी लोड लाइनको लागि त प्रब्लम भएन होइन। तिमीले के गर्छौ? केभिएल सर्किटमा आउटपुटमा केभिएल एप्लाई गर्छौ। केभिएल एप्लाई गरेपछि अब दुईटा भेरिएबल हुन्छ हाम्रो, एउटा आइसी हुने भयो एउटा भिसी हुने भयो। एट अ टाइम एउटा भेरिएबललाई 0 एज्युम गरिदिने होइन। त्यसबाट एक्सट्रिम पोइन्ट्सहरू आउँछ। एक्सट्रिम पोइन्ट आएपछि त्यो लाइन जोडिदियो भने तिम्रो डिसी लोड लाइन आउने भयो। अब एसी लोड लाइन ड्र गर्नको लागि हामीले के गर्छौँ भन्दा अब यसमा एउटा थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ डिसी लोड लाइन र एसी लोड लाइन भनेको जहिले पनि एउटै क्यू पोइन्टबाट पास भएको हुन्छ है। भनेपछि अब हामीले अहिले यो क्लास ए एम्प्लिफायर युज गरिरहेछौँ हो। क्लास ए एम्प्लिफायर युज गरेपछि हामीले क्यू पोइन्टलाई कतातिर सेट गर्छौँ? मिडलतिर सेट गर्छौँ है। सपोज यो क्यू पोइन्ट हो भने डिसी लोड लाइन र एसी लोड लाइन चाहिँ सेम क्यू पोइन्टबाट पास भएको हुनुपर्छ। एउटा कन्डिसन त्यो भयो। अर्को कन्डिसन भनेको अब त्यो पोइन्टबाट पास भएको लाइनको स्लोप चाहिँ कति हुन्छ? माइनस 1 बाई आरसी एसी है। यो एसी लोड चाहिँ हुने भयो। अहिले हामीले यो डिराइभ गर्दा यो डिसी लोड भयो होइन। एसी लोड सर्किटको एसी लोड जति छ त्यो लोड चाहिँ हामीले कन्सिडर गर्नुपर्छ। त्यसको स्लोप चाहिँ त्यति हुन्छ है। अब तिमीहरूलाई एउटा पोइन्टबाट पास भएको ह्याभिङ सर्टेन स्लोप त्यो लाइन ड्र गर्न आउँछ है। म्याथमा तिमीहरूले गरेको छ। लाइन पासिङ स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन एन्ड अ पोइन्ट होइन। स्ट्रेट लाइन पासिङ थ्रु टु पोइन्ट्स भनेर पढेको छ नि होइन। स्ट्रेट लाइन पासिङ थ्रु अ पोइन्ट एन्ड ह्याभिङ सर्टेन स्लोप त्यो गरेको छ है। सेम त्यही मेथडबाट गर्ने हो। अब यो सर्किटमा एसी लोड लाइन ड्र गर्नको लागि हामीलाई पोइन्ट त थाहा भयो हो। पोइन्ट भनेको हामीले क्यू पोइन्ट जति हामीले सेट गरेका छौँ एउटा पोइन्ट त्यो लाइन चाहिँ हामीले त्यो पोइन्टबाट पास हुने भयो होइन। अब अर्को हामीलाई थाहा पाउनु पर्ने भनेको के हो? यसको लोड कति हुन्छ त्यो थाहा हुनु पर्यो, एसी लोड है। एसी लोड थाहा पाउनुको लागि के गर्ने? यसमा एसी एनालाइसिस गर्ने। हेर त यो सर्किटमा एसी एनालाइसिस गर्यो भने तिम्रो एसी लोड कति हुन्छ? ट्राई गर त कति हुन्छ हेर त।
हामीले अगाडि स्मल सिग्नल एनालाइसिस गरेका थियौँ है सी एम्प्लिफायरको सेम त्यही मेथडबाट गर्ने कति हुन्छ एसी लोड एसी आउटपुट लोड भनौँ न आउटपुट लोड कति हुन्छ कसरी गर्ने यसको एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर्ने है त्यही भएर त्यो अगाडिको तिमीलाई राम्ररी आउनुपर्छ है त्यो प्र्याक्टिस गर्नु पर्यो यो ग्राउन्ड छ हो बेसमा यो रेजिस्टर गएको छ अनि कलेक्टरमा रेजिस्टर आरसी छ हो अब हाम्रो यसमा आर आउट भनेको कति हुन्छ आर आउट भनेको आरसी अब यो ट्रान्जिस्टरलाई मोडलले रिप्लेस गर्ने हो भने आर नट प्यारललमा आउँछ हो नर्मली आर नट भनेको हाम्रो हाई हुन्छ सो इट इज नियरली इक्वल टु आरसी अब यो कम्पेयर गर है अघि हामीले डिसी एनालाइसिस गर्दा अर डिसी लोड लाइन ड्र गर्दा लोड रेजिस्टेन्स कति थियो आरसी थियो हो अहिले हाम्रो एसी एनालाइसिस गर्दा पनि लोड रेजिस्टेन्स कति आएको छ आरसी नै आएको छ सो इन सिरिज फेड क्लास ए एम्प्लिफायर डिसी लोड एन्ड एसी लोड आर सेम अब दुईटै लोड सेम भएपछि हाम्रो लोड लाइन पनि के हुन्छ सेम हुन्छ है त्यही भएर यसमा यो लोड लाइन भनेको डिसी लोड लाइन पनि हो एसी लोड लाइन पनि हो है यो सर्किटको लागि सिरिज फेड क्लास एम्प्लिफायरको लागि डिसी लोड लाइन र एसी लोड लाइन सेम हुन्छ त्यसै हाम्रो यो लोड लाइन भयो ल अब यो लोड लाइन ड्र गर ल पहिला भयो लोड लाइन ड्र भयो भएको हो अब लोड लाइन ड्र गरिसकेपछि हामीले अब के गर्नु पर्यो क्यू पोइन्ट सेट गर्नु पर्यो है नर्मली हामीले एसी एनालाइसिस गर्दा चाहिँ क्यू पोइन्ट भनेको एसी लोड लाइनमा हामीले डिफाइन गर्छौँ है डिसी लोड लाइनमा गर्यो भने चाहिँ सजिलो हुन्छ हैन तर नर्मली गर्दा चाहिँ एसी लोड लाइनमा चाहिँ गरिन्छ है धेरै भेरिएसन चाहिँ हुँदैन हैन हुन्छ अब अहिलेको केसमा हाम्रो डिसी लोड लाइन र एसी लोड लाइन सेम छ त्यही भएर यसको सेन्टरमा हामीले क्यू पोइन्ट चुज गर्छौँ सो यो क्यू पोइन्ट चुज गरेपछि यसले हाम्रो भिसिक्यू दिने भयो आइसिक्यू दिने भयो हो भिसिक्यू भनेको अब कति हुन्छ हेर त भिसिक्यू भनेको इट इज VCC/2 हुने भयो आइसिक्यू भनेको VCC/2 आरसी हुने भयो हो मैले यहाँ मेन्सन गरेको छु VCEQ आइसिक्यू भयो है अब यो सर्किटले कसरी काम गर्छ हेर है अब हामीले यसमा क्यू पोइन्ट सेट गर्यौं हो अब मैले इनपुटमा एसी सिग्नल एप्लाई गरे है एसी सिग्नल एप्लाई गर्दा यसको बेस चाहिँ हाम्रो यति अमाउन्टले स्विङ हुन्छ भन्नु है बेस गर्यौं है बेसको इन्स्टेन्टेनियस गर्यौं चाहिँ हाम्रो क्यू भ्यालुमा सेट हुने भयो हैन क्यू भ्यालुमा चाहिँ स्विङ हुन्छ चाहिँ यो स्विङ हुँदा यसले गर्दा कलेक्टरमा सर्टेन करेन्ट फ्लो हुने भयो हैन चाहिँ हाम्रो इनपुटमा आईबी को पिक टु पिक यो पोइन्ट देखि यो पोइन्ट सम्म छ भने अब कलेक्टर करेन्टको पिक टु पिक चाहिँ कति हुने भयो आईसी पिक टु पिक हुने भयो हैन सिमिलरली हाम्रो यो करेन्टले गर्दा भोल्टेज एपेयर हुन्छ हेर त भोल्टेजको पिक टु पिक चाहिँ यो पोइन्ट देखि यो पोइन्ट सम्म भयो अब यसलाई यो फिगरबाट तिमीले एक्सप्लेन गर्ने हो भने हामीले इनपुटमा स्मल सिग्नल एप्लाई गर्यौं हो डीसी बायसिङले गर्दा यसमा आईबी र आईसी फिक्स भएको छ हो आईबी आईसी फिक्स छ VCE पनि फिक्स छ अब मैले यहाँ एसी इनपुट एप्लाई गरे भने यसले गर्दा अब आईबी के हुने भयो चेन्ज हुने भयो सिग्नल एप्लाई नगरेको केसमा यसमा आईबी फिक्स थियो हैन डीसी भ्यालु फ्लो भइरहेको थियो भने अब सिग्नल एप्लाई गरेपछि यो पोजिटिभली इन्क्रिज भयो भने यो आईबी पनि इन्क्रिज हुने भयो हो आईबी पनि इन्क्रिज हुन्छ
यो डिक्रिज भयो भने आइबी पनि डिक्रिज हुने भयो आइबी को वेभ फर्म यस्तो टाइपको आउने भयो अब यो इन्स्टान्टेनियस आइबीले गर्दा हाम्रो कलेक्टरमा करेन्ट चेन्ज हुन्छ कलेक्टरको करेन्ट अब कस्तो हुने भयो सिग्नल एप्लाई नगरेको कन्डिसनमा यसमा आइसी फिक्स फ्लो हुन्थ्यो हैन सिग्नल एप्लाई गरेपछि कलेक्टर आइसी र आइबी भनेको हाम्रो डाइरेक्टली प्रोपोर्सनल छ भनेपछि यो इन्क्रिज भयो भने यो पनि के हुनु पर्यो इन्क्रिज हुनु पर्यो बिटा टाइम्स चाहिँ इनलार्ज भएर आउनु पर्यो हो यो बिटा टाइम्स चाहिँ इनलार्ज हुन्छ आइसी भनेको बिटा आइबी स्मल गर है आइसी भनेको हाम्रो बिटा आइबी हुन्छ चाहिँ आइबी जति छ त्यो बिटा टाइम्स चाहिँ इनलार्ज भएर आउने भयो यो चाहिँ आइसी को वेभ फर्म हुने भयो हैन अब आइसी हाम्रो यस्तो टाइपको वेभ फर्म छ भने भिसी अब कस्तो हुने भयो आइसी इन्क्रिज भयो भने हेर त यो पोइन्टको भ्यालु भनेको अर यसको एक्रसको भोल्टेज भनेको भिसी हो आइसी इन्क्रिज भयो भने आरसी मा ड्रप के हुन्छ बढ्छ हो हेर त आइसी इन्क्रिज भयो भने आरसी मा ड्रप इन्क्रिज हुन्छ भिसी डिक्रिज हुने भयो भनेपछि यो पोजिटिभ हाफ साइकल छ भने भिसी को चाहिँ नेगेटिभ हाफ साइकल आउँछ यो नेगेटिभ हाफ साइकल हुँदा भिसी को पोजिटिभ हाफ साइकल आउँछ चाहिँ मैले भिसी को वेभ फर्म ड्र गरेँ भने भिसी को वेभ फर्म कस्तो आउँछ यहाँ गरिदिन्छु है भिसी को वेभ फर्म ड्र गरेँ भने सिग्नल एप्लाई नगरेको कन्डिसनमा यसमा भिसी क्यू अर भिसी फ्लो हुने भयो हैन करेन्ट पोजिटिभ हुँदा यसमा नेगेटिभ भोल्टेज आउने भयो करेन्ट नेगेटिभ हुँदा पोजिटिभ भोल्टेज आउँछ हाम्रो वेभ फर्म चाहिँ यस्तो टाइपको हुन्छ अब यो तीनटा वेभ फर्म हामीले जुन यहाँ सेपरेटली ड्र गरेका छौं नि त्यसलाई चाहिँ कम्बाइनली हामीले चाहिँ यसरी ड्र गर्न सक्छौं है यसमा यसरी कम्बाइनली ड्र गर्नु र यसरी यो इन्डिभिजुअल सर्किट यो ग्राफहरु ड्र गरेर एक्सप्लेन गर्नु भनेको एउटै कुरा हो भनेपछि यसमा हाम्रो यो जस्तो हेर त यो आइबी यो पिक टु पिक भ्यालु भयो यो पिक टु पिक भ्यालु भनेकै यसको यो पिक टु पिक भ्यालु भनेको यसको पिक टु पिक भ्यालु भयो है यसको पिक टु पिक भनेको यो भयो अनि यसको पिक टु पिक भनेको चाहिँ सिग्नल यो भयो अब यो ग्राफलाई कसरी ड्र गर्ने याद छ मैले तिमीलाई यो ग्राफिकल एनालाइसिसमा सिकाइदिएको थिएँ है अब यो ड्र गर्नको लागि तिमीले लोड लाइन ड्र गरिसक्यो हैन लोड लाइनबाट तीनटा पोइन्टबाट परपेन्डिकुलर लाइन ड्र गर क्यू पोइन्टबाट ड्र गर क्यू पोइन्टबाट तिमी यो जति माथि जान्छौ त्यति नै अमाउन्ट चाहिँ तल जानु पर्यो यो इक्वल पार्ट हुनु पर्छ है तीनटा लाइन चाहिँ परपेन्डिकुलर हुने गरी ड्र गर यसमा आइबी को सिग्नल देखाइदियो अब यो तीनटा पोइन्टबाट होरिजोन्टली तीनटा लाइन ड्र गर भर्टिकली तीनटा लाइन ड्र गर आइबी र आइसी इन फेज हुन्छ त्यही भएर यो पोजिटिभ हुँदा यो पनि पोजिटिभ हुनु पर्यो हेर त ग्राफ कसरी ड्र गर्ने यो नेगेटिभ हुँदा यो पनि नेगेटिभ हाफ साइकलमा जानु पर्यो है यो आइसी भयो अहिले रेड लाइनको चाहिँ ड्र नगर है यो ब्ल्याक मात्र ड्र गर अनि भिसी को केसमा चाहिँ के हुन्छ यो पोजिटिभ हुँदा भिसी के हुन्छ नेगेटिभ हुनुपर्छ हेर त यो पोजिटिभ हुँदा कलेक्टर पोजिटिभ हुन्छ भिसी नेगेटिभ हुन्छ हैन यो नेगेटिभ हुँदा आइसी नेगेटिभ हुन्छ भिसी पोजिटिभ हुन्छ त्यही भएर यो पोजिटिभ भएको साइडमा चाहिँ हाम्रो भिसी को चाहिँ नेगेटिभ हाफ साइकल आउनु पर्यो हेर त यो पोजिटिभ छ यो नेगेटिभ छ यो नेगेटिभ छ यो पोजिटिभ छ ल यो ग्राफहरु ड्र गर बुझेन भने सोध है मैम हजुर त्यो पोजिटिभ हुँदा चाहिँ नेगेटिभ भन्दिन फेरि एक्चुअली त्यो भिसी के नेगेटिभ कुन यसमा कि यो सेकेन्ड फिगरमा त्यो फिगरमा यसमा हजुर यसमा अब यो म कन्फ्युज भयो के जस्तै अगाडि यता आइसी को यो पनि बुझेन पख यो यसको लागि यहाँ हेर है अब यसको लागि चाहिँ तिमीले यो यहाँको इक्वेसन लेख यो पोइन्टको इक्वेसन लेख त और यही एक्सप्रेसनबाट हेर न
यो अहिले यहाँ के इमिटरमा रेजिस्टर छैन हैन भनेपछि यो पोइन्टको भोल्टेज भनेको हाम्रो एक्सप्रेसन यति हुन्छ हो हेर त हजुर VCE भनेको VCC माइनस ICRC है IC इन्क्रिज भयो IC इन्क्रिज भयो भने अब अहिले चाहिँ यो DC को केस म अर्कै यहाँ लेखिदिन्छु यो AC पनि AC सिग्नल पनि छ V लेखौँ VCE है यसमा AC DC दुईटै छ है VCE इक्वल VCC माइनस ICRC भयो है अब यसमा मैले IC इन्क्रिज गरेँ हैन IC इन्क्रिज भयो भने यो क्वान्टिटी के हुने भयो इन्क्रिज हुने भयो VCC त हाम्रो फिक्स्ड हो नि VCE के हुन्छ डिक्रिज हुन्छ हो हेर त हजुर IC इन्क्रिज भयो भने यो क्वान्टिटी इन्क्रिज हुने भयो यो क्वान्टिटी इन्क्रिज हुन्छ यो त हाम्रो फिक्स छ भनेपछि फिक्सबाट हामीले सर्टेन क्वान्टिटी सबट्र्याक्ट गरिरहेछौँ र त्यो क्वान्टिटी इन्क्रिज भयो भने त यो क्वान्टिटी त के हुनुपर्छ डिक्रिज हुनुपर्छ भनेपछि IC इन्क्रिज हुँदा VCE डिक्रिज हुन्छ अब IC डिक्रिज गऱ्यो भने यो क्वान्टिटी के हुने भयो लेस हुने भयो यसबाट सबट्र्याक्ट गर्दा यो भ्यालु के आउँछ बढी आउने भयो है त्यही भएर CA कन्फिगरेसनमा हाम्रो यो इनपुट र आउटपुट 180 डिग्रीलाई आउट अफ फेज हुने रिजन चाहिँ त्यही यो भएर हो IC इन्क्रिज भयो भने VCE डिक्रिज हुन्छ भनेपछि हाम्रो यसमा हेर त IC इन्क्रिज भयो हैन यो इन्स्टान्टेनियस अब यो साइन वेभ कन्सिडर गर IC इन्क्रिज भयो भने त्यही अमाउन्टले VCE त डिक्रिज हुने भयो त्यही भएर यो पोजिटिभ हाफ साइकल हुँदा यसमा नेगेटिभ हाफ साइकल आउने भयो हैन अब यो पोइन्ट पछि हाम्रो IC के भइरहेछ डिक्रिज भइरहेछ हैन एउटा कन्स्टेन्ट IC बाट हाम्रो भ्यालु डिक्रिज भइरहेछ भनेपछि यो डिक्रिज भयो भने त्यही अमाउन्टले हाम्रो के हुने भयो VCE चाहिँ इन्क्रिज हुने भयो यो रिजनले गर्दा हो यो एक्सप्रेसन है चाहिँ हाम्रो इनपुट अब यो IC र IB चाहिँ हाम्रो इन फेजमा हुन्छ भनेपछि हामीले यो र यो इनपुटसँग कर्भसँग हामीले कम्पेयर गर्ने हो भने अर इभन योसँग पनि कम्पेयर गर्न मिल्छ है VI हाम्रो इन्क्रिज भयो भने IB त सिरिजमा गइरहेछ यो त इन्क्रिज हुने भयो नि हैन अहिले हेर है मलाई यो पनि कन्फ्युज हुन्छ भने यसमा यो गरे पनि हुन्छ यसमा DC IB फ्लो भइरहेछ यो भनेको DC IB प्लस AC IB हो यो सिग्नल एप्लाई गरेपछि यसबाट यहाँबाट पनि करेन्ट फ्लो हुने भयो यो करेन्ट पनि सम भएर आउँछ नि भनेपछि इनपुट तिम्रो पोजिटिभली राइज भएको छ भने यो पोजिटिभली राइज हुने भयो हैन यो पोजिटिभली राइज भएको छ भने यो पोजिटिभली राइज हुन्छ IB पोजिटिभली राइज भयो भने IC पोजिटिभली राइज हुन्छ किन हुन्छ बिकज IC इज डाइरेक्टली प्रोपोर्सनल टु IB है यो पोजिटिभली राइज हुने भयो अब IC राइज भयो भने चाहिँ VCE ड्रप हुन्छ त्यही भएर VCE चाहिँ हाम्रो नेगेटिभ डिरेक्सनमा आउने भयो अब इनपुट र आउटपुट कम्पेयर गर्ने हो भने अब के हुने भयो त यो पोजिटिभली राइज हुँदा यो नेगेटिभली राइज नेगेटिभ डिरेक्सनको अर नेगेटिभ हाफ साइकल एपियर भयो 180 डिग्री आउट अफ फेज भयो यो अपरेसनले गर्दा भएको हो अब यसैलाई अब हामीले यसमा चाहिँ कम्बाइन गरेको यसरी सेपरेट फिगरहरू ड्र नगरिकन एउटैमा चाहिँ हामीले ड्र गरेको हैन अब यसमा ड्र गर्दा चाहिँ यो पार्ट भनेको हाम्रो पोजिटिभ पार्ट भयो हैन अब यसमा चाहिँ हाम्रो आउटपुट के आउनुपर्छ नेगेटिभ आउनुपर्छ त्यही भएर यो नेगेटिभ हाफ साइकल भयो यो पार्टमा पोजिटिभ हाफ साइकल आउनु पर्यो पोजिटिभ भयो बुझ्यो है ल यो फिगर पहिला ड्र गर अब यसमा यो रातो लाइन पनि यो ड्र गरिदिँदा हुन्छ यो पनि एक्सप्लेन गरिदिन्छु है अब हामीले यो इनपुट करेन्ट चाहिँ IB हाम्रो सपोज यति छ पिक टु पिक यति हुँदा आउटपुट हाम्रो यो ब्ल्याक लाइनले ड्र गरेको कर्भबाट आयो हैन यो IC को भयो यो VCE को भयो अब मैले इनपुटलाई इन्क्रिज गरेँ है इनपुटलाई इन्क्रिज गरेँ भने त्यही अमाउन्टले आउटपुट पनि इन्क्रिज हुँदै जाने भयो हैन भनेपछि यसमा यो सर्किटमा आउटपुट करेन्ट र आउटपुट भोल्टेजको म्याक्सिमम पोसिबल स्विङ कति हुन्छ त भन्दा हामीले यो इनपुट भ्यालु भनेको त म्याक्सिमम यो पोइन्टसम्म मात्र इन्क्रिज गर्न सक्छौं नि हेर त यो इन्क्रिज गरेर कतिसम्म इन्क्रिज गर्न सक्छौं यो पोइन्टसम्म इन्क्रिज गर्न सक्छौं यो पोइन्टसम्म इन्क्रिज गर्न सक्छौं हो सो म्याक्सिमम पोसिबल कलेक्टर करेन्ट स्विङ IC स्विङ भनेको यो एन्डसम्म हुने भयो हो
चाहिँ यति हुने भयो म्याक्सिमम पोसिबल आइसी भनेको यति हुने भयो है अनि म्याक्सिमम पोसिबल भिसिई भनेको यति हुने भयो यो लाइन पनि ड्र गर यो कर्भ पनि ड्र गर है यो यसमा यो रेड कर्भ भनेको चाहिँ म्याक्सिमम पोसिबल स्विङ हो भयो फिगर ड्र भयो भएको हो अब अर्को स्लाइडमा जाउँ र म अर्को स्लाइडमा गएँ है अब हाम्रो अपरेसन पनि भयो हो अब हामी पावर कन्सिडरेसन है यसको डिफ्रेन्ट पावर्सहरु चाहिँ हामी क्याल्कुलेट गर्छौं हैन नर्मली अब हामीले पावर एम्प्लिफायर कन्सिडर गर्दा पावर कन्भर्जन इफिसिएन्सी त्यो सर्किटको पावर कन्भर्जन इफिसिएन्सी कति हुन्छ त्यो चाहिँ हाम्रो मेन इन्ट्रेस्टको कुरा हुन्छ है जब यो पावर कन्भर्जन इफिसिएन्सी अब कसरी क्याल्कुलेट गर्ने त यसमा पावर कसरी कन्भर्ट भइरा हुन्छ सर्किटमा हामीले सर्किटमा बायसिङको लागि भनेर जुन डीसी सोर्स एप्लाई गर्छौं नि त्यो डीसी सोर्सबाट प्रोवाइड भएको पावरलाई चाहिँ उले एसी मा कन्भर्ट गर्ने हो हेर त यो सर्किटमा यो पावर एम्प्लिफायर हो पावर एम्प्लिफायर भएपछि यसले पावरलाई एम्प्लिफाई गर्छ भनेर हामीले पढ्यौं हैन अब यो पावर एम्प्लिफाई गर्दा उले यो स्मल सिग्नलको पावरलाई उले डाइरेक्ट एम्प्लिफाई गर्ने होइन है उले के गर्छ भन्दा यो स्मल सिग्नल एकोर्डिङली चाहिँ यो जुन हाम्रो डीसी सप्लाई हामीले दिन्छौं नि यो डीसी सप्लाईले प्रोवाइड गरेको पावरलाई चाहिँ उले एकोर्डिङ टु स्मल सिग्नल एसी पावरमा कन्भर्ट गर्ने हो जस्तो डीसी पावरलाई चाहिँ उले एसी पावरमा कन्भर्ट गर्ने भयो हैन सो इफिसिएन्सी भनेको जहिले पनि हाम्रो आउटपुट बाइ इनपुट हुन्छ भनेपछि इफिसिएन्सी निकाल्नको लागि यसमा इनपुट पावर भनेको चाहिँ कुन पावर भयो डीसी पावर भयो हो आउटपुट पावर भनेको चाहिँ यो डीसी पावरबाट कन्भर्ट भएर जुन एसी पावर आउँछ त्यो भनेको चाहिँ आउटपुट पावर भयो चाहिँ इफिसिएन्सी भनेको त्यसको रेशियो हो है आउटपुट टु इनपुट पावर जब यसमा हामीले फर्स्टमा डीसी पावर कति हुन्छ त्यो निकाल्नु पर्यो है इनपुट डीसी पावर सो इनपुट डीसी पावर इज अ पावर सप्लाइड बाइ अ डीसी पावर सप्लाई अब यो सर्किटमा हेर त यो डीसी पावर सप्लाईले कति पावर सप्लाई गरिरहेछ यसले VCC प्रोवाइड गरेको छ हो सप्लाई भोल्टेज VCC छ यो सप्लाईबाट कति करेन्ट ड्र भइरहेछ आइसी करेन्ट ड्र भइरहेछ हामीले आउटपुट लुप कन्सिडर गर्ने है VCC आइसी करेन्ट उले ड्र गरिरहेछ भनेपछि यो डीसी सोर्सले सप्लाई गरेको करेन्ट भनेको यो पावर भनेको कति हुने भयो VCC इन्टु ICQ और IC हेर त यो बुझ्यो कि बुझेन इनपुट डीसी पावर भनेको इट्स अ पावर सप्लाइड बाइ अ डीसी पावर सप्लाई हैन डीसी पावर को भोल्टेज चाहिँ VCC छ र यो VCC बाट उले ड्र गरेको करेन्ट चाहिँ कति छ IC छ है सो इनपुट डीसी पावर भनेको VCC इन्टु IC और ICQ है ICQ हुने भयो अब ICQ को भ्यालु कति हो हेर त ICQ भनेको हामीले
क्लास ए एम्प्लिफायरमा क्यू पोइन्ट हामीले मिडलतिर सेट गर्छौँ। यसको म्याक्सिमम पोसिबल भ्यालु भनेको VCC/RC, मिडलतिर चुज गर्ने भएपछि आइसिक्यू भनेको VCC/2RC हुन्छ हैन। सो इट इज VCC/2RC है। यसलाई सिम्प्लिफाई गर्दा VCC²/2RC आयो हैन। जी यो भनेको चाहिँ हाम्रो पावर सप्लाइड बाई DC पावर सप्लाई है। DC पावरले चाहिँ यति पावर सप्लाई गरिरहेछ। अब यो उसले सप्लाई गरेको पावरमा कति पावर चाहिँ हाम्रो युजफुल AC पावरमा कन्भर्ट हुन्छ त्यो हामीले थाहा पाउनु छ हैन। त्यसको लागि हामीले आउटपुट AC पावर निकाल्नु पर्यो। अब आउटपुट AC पावर भनेको इट्स अ AC पावर डेलिभर्ड टु द लोड। अब यसको लागि अगाडिको फिगरमा जाउँ फेरि। अब हाम्रो यो सर्किटमा हामीले हामीले सर्टेन सिग्नल एप्लाई गर्यौं हो। इनपुटमा हामीले AC सिग्नल एप्लाई गरेपछि आउटपुटमा करेन्टको स्विङ यसरी जान्छ हैन। करेन्टको वेभफर्म यस्तो टाइपको हुन्छ, भोल्टेजको वेभफर्म यस्तो टाइपको हुन्छ है। अब हामीलाई चाहिएको AC पावर हो। AC पावर भनेको त अब AC को प्रोडक्ट हुने भयो हैन। अब तिमीलाई वेभफर्म दिएको छ, AC पावर निकाल्नु पर्यो भने तिमीले भ्यालु कुन चाहिँ युज गर्छौ? DC को केसमा त प्रब्लम भएन। पावर भनेको भोल्टेज इन्टु करेन्ट हो है। त्यो जहिले पनि भ्यालिड हुन्छ है, भोल्टेज इन्टु करेन्ट। DC को केसमा भयो भने यो V DC नै युज गर्छौं हामीले, I पनि DC नै युज गर्छौं हो। AC को केसमा कसरी निकाल्ने? RMS भ्यालु युज गर्नुपर्छ है। यो चाहिँ थाहा हुनु पर्यो। V RMS I RMS है। अब यदि हाम्रो यो लोड चाहिँ अब रियाक्टिभ छ भने त्यो केसमा फेरि cos phi पनि कन्सिडर गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ हामीले केस कन्सिडर गर्दैनौं। त्यही भएर PAC भनेको V RMS I RMS हुने भयो हैन। अब यसलाई डिफरेन्ट फर्ममा युज गर्न सक्छौं हो। भोल्टेज र करेन्टको प्रोडक्टको फर्ममा भयो भने यो फर्मुला हुन्छ। भोल्टेजको फर्ममा युज गर्ने हो भने V² RMS I भनेको R आउने भयो हो। R लोड हुने भयो। करेन्टको फर्ममा एक्सप्रेस गर्ने हो भने I RMS² इन्टु RL जुन फर्म युज गरे पनि हुन्छ है। AC पावर भन्यो भने चाहिँ हामीले V RMS र I RMS चुज कन्सिडर गर्नुपर्छ। चाहिँ यो वेभ फर्मको अब दुईटै हाम्रो साइनुसोइडल छ हैन। 180 डिग्रीले मात्र आउट अफ फेज भएको हो। दुईटै साइनुसोइडल छ भनेपछि यसको RMS भ्यालु हामी इजिली निकाल्न सक्छौं हैन। यो RMS भ्यालुको चाहिँ प्रोडक्ट भनेको AC पावर हुन्छ है। सो यहाँ हेर त आउटपुट AC पावर भनेको युजिङ RMS सिग्नल P आउट AC भनेको VCE IC VCE² RC IC² RC है। यसमा यो VCE र IC भनेको चाहिँ यो RMS भ्यालु हो है। अब तिमीलाई यो कन्फ्युजन हुन्छ भने चाहिँ नर्मली हामीले क्यापिटल लेटर अनि सबस्क्रिप्ट चाहिँ स्मल युज गरेको छ भने त्यो भनेको RMS भ्यालुहरु हो है। स्मल लेटर युज गरेर क्यापिटल भ्यालु युज गर्यो भने यो भनेको चाहिँ AC प्लस DC हो। क्यापिटल लेटर क्यापिटल सबस्क्रिप्ट युज गरेको छ भने यो कम्प्लिटली DC भयो हो। स्मल लेटर अनि स्मल सबस्क्रिप्ट युज गरेको छ भने यो भनेको चाहिँ AC हो है। यदि अब तिमीलाई यो कन्फ्युजन हुन्छ जस्तो लाग्छ भने चाहिँ यसमा यो VCE मात्र नलेखिकन तिमीहरूले VCE अनि RMS लेख्दा पनि फरक पर्दैन है। VCE लेख्दा पनि इनफ नै हो हैन। एडिसनली यो RMS राख्दा पनि फरक पर्दैन। सो यो RMS को फर्ममा हामीले एक्सप्रेस गर्ने हो भने हाम्रो भ्यालु चाहिँ यति हुने भयो हैन। तीनटा फर्ममा एक्सप्रेस गरेको छ जुन युज गर्दा नि हुन्छ। अब हामीलाई यो वेभ फर्मको RMS निकाल्नु भन्दा वेभ फर्मको त पिक टु पिकमा हामीलाई सजिलो हुन्छ नि हैन। त्यही भएर यसलाई चाहिँ मैले पिक टु पिकमा एक्सप्रेस गरे। अब पिक टु पिकमा एक्सप्रेस गर्ने हो भने भ्यालु कति हुने भयो र त? RMS र पिक टु पिकको रिलेसनशिप कति हुन्छ? पिक टु पिक बाइ √2। ल पहिला VRMS रुट पिक टु पिक बाइ √2 कि पिक बाइ √2? VRMS भनेको V पिक बाइ √2 हैन। हेर त साइन वेभ छ भने VRMS भनेको यो V पिक छ भने पिक बाइ √2 हुन्छ। पिक टु पिक कन्सिडर गर्ने भने 2√2 हुन्छ हो। V पिक टु पिक बाइ 2√2
बिकज भिपी भनेको त भी पिक टु पिकको हाफ हुन्छ है। त्यही भएर आरएमएसलाई मैले भी पिक टु पिकमा आइआरएमएसलाई पिक टु पिकमा एक्सप्रेस गरेँ भने 2√2ले के हुने भयो, डिभाइड हुने भयो है। पिकको पिकको फर्ममा युज गर्ने हो भने चाहिँ भी पिक बाई √2 हुन्छ, पिक टु पिक भयो भने 2√2 हुन्छ है। सो अब यो हेर त, यसलाई मैले पिक टु पिक कन्भर्ट गरेँ, यसलाई नि पिक टु पिक कन्भर्ट गरेँ भने दुईटैको 2√2 आउँछ हो। 2√2 इन्टु 2√2 यो भनेको कति हुन्छ, 8 हुन्छ। 2 2 4 अनि यो √2 को 2 हुन्छ, 4 2 जा 8 है। सो पिक टु पिकमा एक्सप्रेस गर्ने हो भने यो एक्सप्रेसन भनेको भिसिई पिक टु पिक टाइम्स आइसी पिक टु पिक बाई 8 हुने भयो। यसमा चाहिँ भिसिई पिक टु पिक स्क्वायर बाई 8 आरसी हुने भयो। यो एक्सप्रेसन चाहिँ आइसी पिक टु पिक स्क्वायर टाइम्स आरसी बाई 8 हुने भयो। यो 8 चाहिँ यसरी आएको। मैले यहाँ लेखेको छैन, तिमीहरूले यहाँ बिकज भनेर एउटा लेखिदिँदा हुन्छ। बिकज ये लेख, VRMS इक्वल V पिक टु पिक बाई 2√2 भनेर यसलाई यहाँ साइडमा लेख्छु। भयो है। अब इनपुट डिसी पावर आयो, आउटपुट एसी पावर आयो। अब हामीले निकाल्नु पर्ने इफिसियन्सी हैन। अब इफिसियन्सीलाई पावर कन्भर्जन इफिसियन्सी हो, यसलाई सर्ट फर्ममा इफिसियन्सी मात्र पनि भनिन्छ है। इफिसियन्सी भन्यो भने त्यो पावर कन्भर्जन इफिसियन्सी नै हो। अब इफिसियन्सीको अब हामीले डेफिनेसन हेर्ने हो भने इट्स आउटपुट पावर टु इनपुट पावर हैन। अब अहिले हाम्रो यो पावर एम्प्लिफायरको केसमा आउटपुट पावर भनेको एसी फर्ममा हुने भयो, इनपुट पावर भनेको डीसीमा हुन्छ। सो इट इज पी आउट बाई पीआई भयो हैन। र नर्मली इफिसियन्सीलाई हामीले पर्सेन्टेजमा रिप्रेजेन्ट गर्छौँ, त्यही भएर इन्टु 100% भयो। अब यो भ्यालुजहरू सब्स्टिट्युट गर ल। अब मैले चाहिँ यसमा यो मिडल फर्मलाई चाहिँ कन्सिडर गरेको छु है। यो फर्मलाई चाहिँ कन्सिडर गरेँ। जुनसुकै फर्म युज गर्दा हुन्छ, यो तिनटामा जुन फर्म युज गर्दा नै हुन्छ। मैले चाहिँ यो मिडल फर्म चाहिँ युज गरेको हो। मैले चाहिँ यो युज गरेको भयो। हेर त अब सो पी आउट एसी भनेको यो भ्यालु आउने भयो हो, डिभाइडेड बाई पीआई डीसी भनेको यो भ्यालु भयो। आरसी आरसी क्यान्सल हुन्छ, 2 यो 4 हुने भयो हैन। यो चाहिँ एज इट इज रहन्छ। सो इट इज भिसिई पिक टु पिक स्क्वायर बाई 4 भिसिसी स्क्वायर इन्टु 100%। भयो। अब यो भनेको चाहिँ हाम्रो जनरल इफिसियन्सी हो है। सिरिज फेड क्लास एम्प्लिफायरको जनरल इफिसियन्सी भनेको यति हुने भयो हैन। अब हामीले सर्किट दिएको छ भने त्यसको भ्यालुजहरू सब्स्टिट्युट गर्यो भने त्यो सर्किटको इफिसियन्सी कति हो त्यो आउँछ हैन। अब यो सिरिज फेड एम्प्लिफायरको म्याक्सिमम पोसिबल इफिसियन्सी कति हुन्छ त्यो निकालौँ है। अब त्यसको लागि यो भिसिसी भनेको त हाम्रो सर्किटको फिक्स हुन्छ हैन। सो भिसिई पिक टु पिक चाहिँ म्याक्सिमम पोसिबल कति हुन्छ त, हेर त त्यो अगाडिको फिगरबाट हेर। म्याक्सिमम भिसिई पिक टु पिक भनेको यहाँदेखि यहाँसम्म हो, योभन्दा बढी त जान सक्दैन हैन। सो म्याक्सिमम पोसिबल भिसिई पिक टु पिक भनेको भिसिसी हुन्छ आइडियल केसमा है। यो प्र्याक्टिकल केसमा भिसिसी हुँदैन, भिसिसी भन्दा अलिक थोरै हुन्छ। आइडियल केस कन्सिडर गर्ने हो भने चाहिँ हाम्रो भिसिसी हुने भयो। सो म्याक्सिमम भिसिई पिक टु पिक भनेको भिसिसी। अब यो भ्यालु सब्स्टिट्युट गर्दा यता म्याक्स भनेको कति आउने भयो, भिसिसी स्क्वायर क्यान्सल भयो, इट्स 25%। आइडियल्ली हामीले सिरिज फेड क्लास ए एम्प्लिफायरको इफिसियन्सी हेर्ने हो भने 25% मात्रै हुन्छ। नर्मली अब प्र्याक्टिकल सर्किटहरूको अराउन्ड 14-15% भन्दा बढी हुँदैन।
भयो। सो म्याक्सिमम इफिसियन्सी कति आयो 25% भयो हैन। अब यो सर्किटको ड्रब्याक्सहरु हेर्ने हो भने यहाँ हेरौँ त ड्रब्याक्स अफ सिरिज फेड क्लास ए एम्प्लिफायर DC पावर डिसिपेसन इन कलेक्टर रेजिस्टिभ लोड। जस्तो हामीले यो सर्किट हेर्यो भने हाम्रो लोड हेर त कलेक्टरमा सिरिजमा छ, कलेक्टरमा सिरिजमा हामीले कनेक्ट गरिरहेका छौँ लोड, त्यही भएर यसलाई चाहिँ सिरिज फेड क्लास ए एम्प्लिफायर भनेको हो है। सिरिज फेड नर्मली हामीले कलेक्टरबाट अनि क्यापेसिटर कप्लिङ युज गरेर लोड कनेक्ट गर्छौँ नि, यसमा चाहिँ कलेक्टरमै हाम्रो लोड कनेक्ट भएको छ, त्यही भएर यसलाई सिरिज फेड भनेको हो। जब यसमा सिरिजमा हामीले यसरी लोड कनेक्ट गरेपछि यो जुन बायसिङ करेन्ट यसमा फ्लो हुन्छ नि, फ्लो भएपछि यसमा त ड्रप हुने भयो हैन। यो पावर डिसिपेसन भनेको हाम्रो अनवान्टेड पावर हो है। सो DC पावर डिसिपेसन इन कलेक्टर रेजिस्टिभ लोड, यसले गर्दा चाहिँ इफिसियन्सी के हुन्छ, लो हुन्छ। एउटा पोइन्ट त्यो भयो हैन। अर्को भनेको DC करेन्ट फ्लोज थ्रु द AC लोड। नर्मली हाम्रो यो लोडहरु भनेको AC लोड हुन्छ। जस्तो तिमीहरूले अडियो सिस्टम कन्सिडर गर्यो भने अडियो सिस्टममा आउटपुट लास्ट स्टेज पछि आउटपुट लोड भनेको के हुन्छ, स्पिकर हुन्छ हो। सजिलोको लागि अडियो सिस्टम कन्सिडर गरेको है। अडियो सिस्टमको इनपुटमा माइक्रोफोन हुन्छ, आउटपुटमा चाहिँ हाम्रो स्पिकर हुन्छ। यो चाहिँ हाम्रो आउटपुट स्टेज र पावर एम्प्लिफायर भयो। अहिले हामीले यो ब्लक कन्सिडर स्टडी गरिरहेको हैन। जब हामीले यो लोड भनेको अब यो स्पिकर भयो, स्पिकर भनेको चाहिँ AC लोड हो हैन। तर अहिले हामीले यो लोडलाई कहाँ कनेक्ट गरिरहेछौँ, यो कलेक्टरमा कनेक्ट गरिरहेछौँ। कलेक्टरमा कनेक्ट गरेपछि त यसमा त DC बायसिङ करेन्ट पनि फ्लो हुने भयो हैन। र नर्मली हाम्रो AC लोड छ भने AC लोडमा हामीले DC करेन्ट चाहिँ सकेसम्म पास गर्नु हुँदैन, त्यसले गर्दा त्यो ड्यामेज हुने चान्सेस हुन्छ है। हुन्छ यसको ड्रब्याक, अर्को ड्रब्याक भनेको चाहिँ DC करेन्ट फ्लोज थ्रु द AC लोड, त्यो भयो हैन। र अर्को भनेको यसमा मिसम्याच, म्याक्सिमम पावर ट्रान्सफर हुँदैन। किन ट्रान्सफर हुँदैन, लोड मिसम्याच यसमा अकर हुन्छ है। अब लोड मिसम्याच चाहिँ कसरी हुन्छ, यहाँ हेर त हाम्रो AC लोड भनेको अहिले मैले स्पिकर कन्सिडर गरेको छु है। AC लोड स्पिकर, स्पिकरको तिमीहरूले रेजिस्टेन्स हेर्ने हो भने लोड रेजिस्टेन्स भनेको अराउन्ड 15 ओम अर यो भन्दा लेस हुन्छ है। अहिले सजिलोको लागि सपोज 15 ओम भनौँ हैन। 15 ओमको चाहिँ तिमीहरूले स्पिकर युज गरेको छ है। अब हामीले अहिले यो ट्रान्जिस्टर भनेको सी कन्फिगुरेसनमा कनेक्ट गरेका छौँ हो। सी कन्फिगुरेसनमा कनेक्ट गरेको छ भने त्यसको आउटपुट रेजिस्टेन्स कति हुन्छ, आउटपुट रेजिस्टेन्स इट इज नियरली इक्वल टु RC हुन्छ है, नियरली इक्वल टु RC। DC रेजिस्टेन्स जति छ त्यति हुन्छ हैन। र यो नर्मली यो DC रेजिस्टेन्स भनेको हाम्रो एम्प्लिफायरको DC रेजिस्टेन्स भनेको कति हुन्छ, किलो ओमको रेन्जमा हुन्छ है। किलो ओमको रेन्जमा भएपछि यो किलो ओमको रेन्जमा छ, यो चाहिँ हाम्रो ओमको रेन्जमा छ, यहाँ मिसम्याच भयो नि, इम्पिडेन्स मिसम्याच भयो, त्यही भएर म्याक्सिमम पावर ट्रान्सफर हुँदैन है सिरिज फेड क्लास ए एम्प्लिफायरमा। अब यसको यो ड्रब्याकको रिमेडीको लागि चाहिँ हामीले ट्रान्सफर्मर कपल क्लास ए एम्प्लिफायर युज गर्छौँ। बुझ्यो, यसमा के क्वेसनहरु छ, कहीं नबुझेको छ भने अहिले सोधिहाल है, किनभने पछि अरु सर्किट एनालाइसिस गर्दा पनि हामीले यही कन्सेप्टमा गर्ने हो। अब तिमीले यो एउटा फिगर, यो सर्किट एउटा राम्ररी बुझ्यो भने पछाडीको यो एनालाइसिस गर्नलाई तिमीलाई प्रब्लम हुँदैन। भयो सिरिज ए क्लास ए सिरिज फेड क्लास ए एम्प्लिफायर छ कि क्वेशन छ, छैन? छैन भने अब अर्कोमा जाउँ है त। अर्को सेकेन्ड सर्किट भनेको हाम्रो ट्रान्सफर्मर कपल क्लास ए एम्प्लिफायर। अब ट्रान्सफर्मर कपल क्लास ए एम्प्लिफायरमा हामीले अगाडिको सर्किटमा चाहिँ
डाइरेक्ट हाम्रो कलेक्टरमा कनेक्ट भएको थियो लोड। हेर त यो सर्किट र अगाडिको सर्किट कम्पेयर गर त। अघि ड्र गरेको छ है, अगाडिको सर्किटसँग कम्पेयर गर। अगाडि चाहिँ हाम्रो लोड डाइरेक्ट यहाँ कलेक्टरमा कनेक्ट भएको थियो। अब चाहिँ हामीले लोड कनेक्ट गर्नको लागि ट्रान्सफर्मर कप्लिङ चाहिँ युज गरेको छ है। चाहिँ लोडलाई चाहिँ हामीले ट्रान्सफर्मरको सेकेन्डरीमा कनेक्ट गर्यौँ, ट्रान्सफर्मरको प्राइमरी चाहिँ हामीले कलेक्टरमा कनेक्ट गर्छौँ। भयो है। हेर त सर्किट कम्पेयर गर, अरू सबै सेम छ। यो पनि फिक्स बासमा छ, त्यो पनि फिक्स बासमा कनेक्ट गरेको छ। यसमा चाहिँ लोड रेजिस्टर डाइरेक्ट हाम्रो कलेक्टरमा कनेक्ट भएको थियो भने अब चाहिँ ट्रान्सफर्मरको थ्रु चाहिँ कनेक्ट भएको छ। अब हामीले यो ट्रान्सफर्मर कपल क्लास एम्प्लिफायर युज गर्दा ट्रान्सफर्मर कपलिङ युज गरेपछि अघि हामीले यसमा जुन ड्रब्याक्सहरू भनेका थियौँ नि, त्यो ड्रब्याक्सहरू चाहिँ यसमा एलिमिनेट हुन्छ। एउटा ड्रब्याक भनेको लोडमा डिसी करेन्ट फ्लो हुन्थ्यो होइन अघिको केसमा। अब यसमा हेर त, हामीले अहिले ट्रान्सफर्मर युज गरिरहेछौँ होइन। डिसी करेन्ट हाम्रो ट्रान्सफर्मरको प्राइमरी साइडमा मात्र फ्लो हुन्छ, लोडमा फ्लो हुन्छ, लोडमा फ्लो हुँदैन। त्यो ड्रब्याक चाहिँ एलिमिनेट भयो होइन। अर्को ड्रब्याक भनेको डिसी पावर चाहिँ हाम्रो लोड रेजिस्टरमा डिसिपेट हुन्थ्यो है अगाडिको केसमा। हेर त, डिसी पावर डिसिपेसन इन कलेक्टर रेजिस्टिभ लोड। अब यो केसमा हुन्छ कि हुँदैन? लोड हामीले सेकेन्डरीमा कनेक्ट गरिरहेछौँ है, र नर्मली हामीले ट्रान्सफर्मर युज गर्दा ट्रान्सफर्मरको डिसी रेजिस्टेन्स भनेको आइडियली त्यो 0 हुन्छ, प्र्याक्टिकली स्मल भ्यालु हुन्छ होइन। अब हामीले अहिले यो थ्योरिटिकल एनालाइसिस गर्दा सबै आइडियल केस एज्युम गर्ने हो है। आइडियल केस एज्युम गर्ने हो भने डिसी रेजिस्टेन्स अफ ट्रान्सफर्मर इज 0 लेखिराख्दा हुन्छ। DC resistance of transformer is 0। यो कुन केसमा? आइडियल केसमा। अब यसको DC रेजिस्टेन्स 0 हुन्छ भने अब यो DC लोडमा करेन्ट पावर डिसिपेट हुन्छ त? अब पावर डिसिपेट हुँदैन है। सेकेन्ड ड्रब्याक पनि यसले एलिमिनेट गरिदियो हैन। अर्को ड्रब्याक भनेको सिरिज फेजमा इम्पिडेन्स मिसम्याच थियो नि, अब त्यसलाई पनि यसले ओभरकम गरिदिन्छ है। अब त्यो कसरी गर्छ त्यो चाहिँ हेरौँ है। सर्किट ड्र भयो। अब ट्रान्सफर्मरमा हामीलाई यो भोल्टेजको रेसियो है, यसमा 1 भनेको प्राइमरी, 2 भनेको सेकेन्डरी है। यो सबस्क्रिप्टमा 1 र 2 ले प्राइमरी र सेकेन्डरी भनेर इन्डिकेट गर्छ। हामीले भोल्टेजको रेसियो लियौँ भने V1/V2 गर्यौँ भने त्यो भनेको N1/N2 हुन्छ है। हाम्रो भोल्टेज भनेको टर्न्ससँग चाहिँ के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ, नम्बर अफ टर्न्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो V1/V2 भनेको N1/N2 हुने भयो। करेन्ट चाहिँ के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ, त्यही भएर करेन्टको रेसियो लियो भने त्यो चाहिँ N2/N1 हुने भयो है। अब यो एक्सप्रेसनबाट मैले V1/I1 गरेँ भने भ्यालु कति आउँछ हेर त। V1/I1 भनेको N1/N2 होल स्क्वायर टाइम्स V2/I2 हुने भयो। अब यो ट्रान्सफर्मरमा यो सधैँ भ्यालिड हुन्छ, यसबाट एक्सप्रेसन निकालेको। अब यसमा यो V1/I1 भनेको के हो? जस्तो अब सजिलोको लागि यो अहिले सर्किट यो कन्सिडर नगर, यो साइडको सर्किट कन्सिडर गर है। यो हामी ट्रान्सफर्मर मात्र अहिले कन्सिडर गरिरहेछौँ है। यसको एक्रसको भोल्टेज भनेको V1, यसमा फ्लो हुने करेन्ट भनेको I1 हो। यसको एक्रसको भोल्टेज भनेको V2, यसमा फ्लो हुने करेन्ट भनेको I2 है। अब यसमा हेर त, V1/I1 भनेको के हो? इट्स अ रेजिस्टेन्स लुकिङ फ्रम प्राइमरी साइड और इक्विभ्यालेन्ट रेजिस्टेन्स लुकिङ फ्रम प्राइमरी साइड हो। अब त्यसलाई चाहिँ हामीले RL ड्यास भनेर इन्डिकेट गरौँ है। यो साइडबाट हेर्दा देखिने रेजिस्टेन्स हो नि, सो इट इज RL ड्यास। N1/N2 भनेको इट्स अ टर्न रेसियो हो। टर्न रेसियो
ए भनेर हामीले n1/n2 लाई डिफाइन गर्छौं। यो भनेको a स्क्वायर हुने भयो। v2/v1 भनेको के हो हेर त, v2/v1 भनेको v2/i2 भनेको इट्स अ लोड रेजिस्टर। हामीले कनेक्ट गरेको एक्चुअल लोड भनेको यो हो हैन। सो इट इज RL। अब यो यसमा हेर है, एक्चुअलमा हामीले कनेक्ट गरेको लोड रेजिस्टर भनेको RL हो हैन, लोडको रेजिस्टेन्स भनेको RL हो। तर हामीले ट्रान्सफर्मर कपल गरेको छ है, ट्रान्सफर्मर हामीले युज गरेको छ, कपलिङको लागि ट्रान्सफर्मर युज गरेको छ भने यसको इफेक्टिभ रेजिस्टेन्स चाहिँ a स्क्वायरले इन्क्रिज हुन्छ। हेर त, हाम्रो एक्चुअल लोड रेजिस्टेन्स चाहिँ यो हो RL हैन। तर ट्रान्जिस्टरले देख्ने भनेको अर यो साइडबाट ट्रान्जिस्टरको लागि भनेको लोड त यो एनमा जति रेजिस्टेन्स हुन्छ त्यो रेजिस्टेन्स हो नि। भनेपछि ट्रान्जिस्टरले हेर्दा चाहिँ उसले लोड रेजिस्टेन्स कति देख्छ, a स्क्वायर RL देख्छ है। र नर्मली अब हामीले यो कपलिङको लागि स्टेप डाउन ट्रान्सफर्मर युज गर्छौं, त्यो भएपछि a भनेको हाम्रो ग्रेटर देन 1 हुन्छ हैन। a ग्रेटर देन 1 भएपछि हाम्रो RL ड्याश के भयो, इफेक्टिभ लोड रेजिस्टेन्स के भयो, इन्क्रिज भयो। भनेपछि अघिको त्यो जुन मिसम्याचिङ छ यसमा चाहिँ के हुन्छ, रिड्युस हुन्छ भयो है। बुझेको हो? अगाडि हाम्रो सिरिज फेजमा जुन तीनटा ड्रब्याकहरू थियो त्यो ड्रब्याकहरू चाहिँ सबै यो ट्रान्सफर्मर कपलमा चाहिँ एलिमिनेट हुन्छ। तर यसको ड्रब्याक भनेको चाहिँ ट्रान्सफर्मर चाहिँ बल्की हुन्छ है, ट्रान्सफर्मरको साइज बल्की हुने भएकोले गर्दा सर्किट चाहिँ हाम्रो बल्की हुन्छ कम्पेयर टु सिरिज फेज क्लास ए एम्प्लिफायर भयो है। भने हाम्रो यो सर्किटको डीसी रेजिस्टेन्स भनेको कति हुने भयो, डीसी लोड रेजिस्टेन्स भनेको 0 हुन्छ है। लोड भनेको हामीले क्यापेसिटरमा यो कलेक्टरमा कन्सिडर गर्छौं। सो डीसी लोड रेजिस्टेन्स भनेको 0 हुने भयो। एसी लोड रेजिस्टेन्स भनेको चाहिँ कति हुन्छ, RL ड्याश हुन्छ भयो। ल अब यो बुझ्यो भने, यो कन्सेप्ट बुझ्यो भने अब अर्को स्लाइडमा जाउँ। अब मैले सर्किट चाहिँ यो सजिलोको लागि सर्किट यहाँ फेरि रिपिट गरेको छु है, तिमीले गर्नु पर्दैन, यो सर्किट चाहिँ गर्नु पर्दैन। अब यसको पनि एनालाइसिस गर्नको लागि अब ग्राफिकल एनालाइसिस गरौँ। ग्राफिकल एनालाइसिस गर्नको लागि हामीले के गर्नु पर्यो, फर्स्टमा डीसी लोड लाइन ड्र गर्नु पर्यो है, डीसी लोड लाइन ड्र गर्नु पर्यो, त्यसपछि एसी लोड लाइन ड्र गर्नु पर्यो, अनि त्यसपछि सिग्नल स्ट्रिङहरू देखाउनु पर्यो हैन। अब डीसी लोड लाइन ड्र गर्नको लागि अब अघि जस्तै हामीले केवीएल एप्लाई गरेर गर्दा नै हुन्छ हैन। अब अहिले हामीलाई डाइरेक्ट अब यो लोड भनेको RL DC भनेको ट्रान्सफर्मरको हामीलाई 0 हुन्छ भनेर थाहा छ हो, 1/RL DC भनेपछि हाम्रो यसको स्लोप कति हुने भयो, डीसी लोड लाइनको स्लोप भनेको इन्फाइनाइट हुन्छ हैन। इन्फाइनाइट भएपछि अब डाइरेक्ट त्यो इक्वेसन नलेखिकन तिमीले डाइरेक्ट गर्दा पनि हुन्छ। इन्फाइनाइट स्लोप भएको लाइन कस्तो हुन्छ, भर्टिकल हुन्छ है। यसमा हेर त, इन्फाइनाइट स्लोप भएको लाइन। अब यो लाइन चाहिँ कहाँबाट हामीले ड्र गर्नु पर्यो, हाम्रो यसमा आइसी 0 भएको केसमा यसमा एपियर हुन सक्ने म्याक्सिमम भोल्टेज भनेको कति हुन्छ, VCC हुन्छ हो। यो कलेक्टरमा करेन्ट फ्लो भएन भने हामीले जति यहाँ सप्लाई दिएको छ त्यो सबै हाम्रो कलेक्टर इमिटरमा एपियर हुन्छ है। VCE भनेको VCC हुन्छ, VCE भनेको VCC हुन्छ। त्यही भएर डीसी लोड लाइन ड्र गर्नको लागि VCC बाट हामीले एउटा भर्टिकल लाइन चाहिँ ड्र गर्छौं। यो भनेको हाम्रो डीसी लोड लाइन भयो। यसको स्लोप कति छ, इन्फाइनाइट। यो इन्फाइनाइट किन भएको, किनभने यसको डीसी रेजिस्टेन्स भनेको ट्रान्सफर्मरको डीसी रेजिस्टेन्स हुन्छ। ट्रान्सफर्मरको डीसी रेजिस्टेन्स आइडियल केसमा 0 हुन्छ। त्यही भएर यो लोड चाहिँ हाम्रो इन्फाइनाइट भयो, यो स्लोप चाहिँ हाम्रो इन्फाइनाइट भयो है। यहाँबाट स्ट्रेट लाइन पास गर्यो। अब एसी लोड लाइन ड्र गर्नु पर्यो। एसी लोड लाइन ड्र गर्नको लागि हामीलाई एउटा स्लोप थाहा हुनु पर्यो हो, अर्को भनेको एउटा पोइन्ट थाहा हुनुपर्छ है।
एसी लोड लाइनको लागि स्लोप कति हुन्छ? एसी लोड लाइनको लागि स्लोप भनेको -1/r RL dash आरसी भने पनि भयो, आरएल एसी गर्दा नि हुन्छ। अहिले आरसी एसी पहिले यहाँ लेखौँ है, आरसी एसी चाहियो, यसमा चाहिँ डिसी भयो, यसलाई पनि यसो गर्दा हुन्छ। आरसी डिसी गर पहिला, आरसी डिसी गर, यो 0 अहिले नराख है। आरसी डिसी चाहियो, आरसी डिसी भनेको यो भनेको माइनस यो 0 हुन्छ। आरसी डिसी भनेको ट्रान्सफर्मरको वाइन्डिङ यो रेजिस्टेन्स भएकोले गर्दा 0 भयो हैन। आरसी एसी भनेको कति हो? -1/RL ड्यास हो हैन। हामीलाई स्लोप थाहा छ। अब एउटा पोइन्ट थाहा भयो भने त हामीले त्यो लाइन ड्रा गर्न सक्छौं नि हैन। अब पोइन्ट कहाँबाट आउँछ? क्यू पोइन्ट थाहा हुनु पर्यो। क्यू पोइन्ट अब कसरी ड्रा गर्ने, कसरी लोकेट गर्ने? जस्तो हेर त, अगाडिको केसमा जस्तो अगाडिको केसमा हामीले लोड लाइन ड्रा गर्यौं हो, डिसी लोड लाइन ड्रा गर्यौं। अब क्यू पोइन्ट लोकेट गर्नको लागि हामीले क्लास ए एम्प्लिफायर युज गरिरहेका छौं र क्लास ए एम्प्लिफायरमा क्यू पोइन्ट भनेको हामीले मिडलतिर चुज गर्छौं। त्यही भएर यो क्यू पोइन्टको भ्यालु भनेको VCEQ भनेको VCC/2 हुन्छ, ICQ भनेको VCC/2RC हुन्छ भनेर हामीलाई थाहा भयो हो। यसमा अब कसरी थाहा पाउने? अहिले हामीले यो एसी लोड लाइन ड्रा गरेको छैन, डिसी लोड लाइन मात्र छ। यो लाइन भनेको हाम्रो इन्फाइनाइट सम्म एक्सटेन्ड हुन्छ नि हैन। अब इन्फाइनाइट सम्म एक्सटेन्ड हुने लाइनमा सेन्टर पोइन्ट भनेर कसरी थाहा पाउने? त्यो पोसिबल भएन हैन। अब यो डिसी लोड लाइनबाट हामीले क्यू पोइन्ट थाहा पाउनको लागि के गर्छौं भने, यो सर्किटमा हामीले डिसी बायसिङ गरिसकेपछि यसमा सडन बेस करेन्ट त फ्लो हुन्छ नि, आईबी और आईबीक्यू है। हुन्छ यो आईबीक्यू करेन्टको कर्भले लोड लाइनलाई जहाँनिर इन्टरसेक्ट गर्छ त्यो पोइन्टलाई चाहिँ हामीले क्यू पोइन्ट भनेर इन्डिकेट गर्छौं है। अब हामीले यसमा यो लाइन ड्रा गर्ने हो भने, अहिले मैले यो पोइन्टलाई क्यू पोइन्ट भनेको छु, यो पोइन्टबाट चाहिँ आईबीक्यू को कर्भ चाहिँ पास भएको हुन्छ है। यो चाहिँ हामीले कर्भ पनि ड्रा गर्ने हो भने कर्भ चाहिँ यस्तो टाइपको हुन्छ। यो कर्भ चाहिँ आईबीक्यू को कर्भ हो, बुझ्यो है। डिसी लोड लाइन ड्रा गर्नको लागि चाहिँ अब इक्वेसन लेखेर तिमीले गर्दा पनि हुन्छ एउटा, अर्को भनेको स्लोपबाट गर्यो भने चाहिँ अब सजिलो हुन्छ है। चाहिँ हाम्रो यो केसमा डिसी लोड लाइनको स्लोप भनेको इन्फाइनाइट हुन्छ, त्यही भएर VCC-बाट हामीले एउटा इन्फाइनाइट स्लोप भएको लाइन ड्रा गर्यौं हैन। अब यो लोड लाइनमा क्यू पोइन्ट डिफाइन गर्नको लागि आईबीक्यू र यो लोड लाइनको इन्टरसेक्सन पोइन्टलाई चाहिँ हामीले क्यू पोइन्ट भनेर डिफाइन गर्छौं। चाहिँ आईबीक्यू यसरी पास भएको छ भने यो इन्टरसेक्सन पोइन्टलाई चाहिँ हामीले क्यू पोइन्ट भनेर डिफाइन गर्छौं है। अब क्यू पोइन्ट डिफाइन भइसकेपछि अब एसी लोड लाइन अब ड्रा गर्न सकिन्छ है। अब एसी लोड लाइन अब कसरी ड्रा गर्ने हेर त, क्लास ए एम्प्लिफायर हो, क्यू पोइन्ट हाम्रो सेन्टरमा लोकेट भएको हुन्छ भनेपछि यो भ्यालु हाम्रो VCC छ भने यो साइडमा पनि भ्यालु कति हुनुपर्छ? VCC नै हुनुपर्छ हैन, सेन्टरमा हुनको लागि। एसी लोड लाइनको सेन्टरमा क्यू पोइन्ट हुनको लागि यहाँदेखि यहाँसम्म तिम्रो VCC छ भने यो पनि के हुनुपर्छ? VCC नै हुनुपर्छ। सो यो पोइन्टको भ्यालु कति हुनु पर्यो? ट्वाइस VCC हुने भयो है। यो मिडल पोइन्ट चाहिँ VCC, यो ट्वाइस VCC हुने भयो। अब यो ट्वाइस VCC छ, यो लाइनको स्लोप भनेको -1/RL ड्यास छ भने यो पोइन्टको भ्यालु अब कति हुने भयो? निकाल त, यति आउँछ कि आउँदैन हेर त। ट्वाइस VCC/RL ड्यास हामीले निकाल्नु पर्ने के हो? डेल y/डेल x भनेको यो स्लोप हुन्छ, स्लोपलाई m ले रिप्रेजेन्ट गर्छ है, m भयो हो। सो डेल y भनेको इट इज m टाइम्स डेल x हुन्छ हैन। अहिलेको केसमा m कति छ? 1/RL ड्यास छ, डेल x भनेको कति छ? ट्वाइस VCC छ। सो डेल y भनेको कति हुने भयो? और यो पोइन्टको भ्यालु भनेको इट इज ट्वाइस VCC/RL ड्यास हैन, ट्वाइस VCC/RL ड्यास। यसरी चाहिँ हामीले निकाल्छौं है। अब अर्को चाहिँ डाइरेक्ट त्यो एक्सप्रेसनबाट पनि निकाल्न मिल्छ यो
हैन। जस्तो हामीले डिसी लोड लाइनको लागि आउटपुटमा केभिएल एप्लाई गरेर अनि त्यो इक्वेसनमा एकचोटि आइसी 0 गर्यो, एकचोटि भिसी 0 गर्यो, त्यसरी गरे जस्तै अब यो म्याथमेटिकली पनि गर्न मिल्छ। अब तिमीहरूलाई फेरि त्यो एक्सप्रेसनहरू याद गर्नुपर्ने भएर मैले चाहिँ ग्राफिकली सिकाइदिएको है। सो यो यसको म्याक्सिमम भ्यालु भनेको चाहिँ 2 VCC सम्म जाने भयो भने करेन्टमा चाहिँ ट्वाइस VCC बाई RL ड्यास हुन्छ। भयो। अब एसी लोड लाइन ड्र गर ल। डिसी लोड लाइन चाहिँ VCC बाट स्ट्रेट लाइन ड्र गर। अब अहिलेलाई चाहिँ तिमीले के गर भने अलिकति यो फिगर चाहिँ प्रोपोर्सनल देखिनको लागि यो VCC यसबाट लाइन ड्र गर हैन। यो भ्यालु जति छ त्यति नै भ्यालु राखेर यो पोइन्टबाट यो लाइन ड्र गर। यो चाहिँ अलमोस्ट सेन्टरतिर पर्ने गरी ड्र गर। भयो। भयो फिगर ड्र भयो। अब यसमा VCQ भनेको VCC हुने भयो, ICQ भनेको कति हुन्छ? यसको हाफ हो। सो ICQ भनेको इट इज VCC बाई RL ड्यास हुन्छ है। क्यू पोइन्ट पनि हाम्रो सेट भयो, एसी लोड लाइन भयो, डिसी लोड लाइन भयो हो। अब हामीले इनपुट सिग्नल एप्लाई गर्यौं भने अब अघि जस्तै अपरेसन चाहिँ अघि जस्तै हुन्छ हो। इनपुट सिग्नल एप्लाई गर्यौं भने बेस करेन्ट अकोर्डिङली चेन्ज हुन्छ। बेस करेन्ट चेन्ज भयो भने बेस करेन्टले गर्दा कलेक्टर करेन्ट चाहिँ के हुन्छ? बिता टाइम चाहिँ इन्क्रिज भएर आउँछ है। कलेक्टर करेन्ट इन्क्रिज भयो भने भोल्टेज डिक्रिज हुन्छ। सो कलेक्टर करेन्टको पोजिटिभ आउटपुटमा पोजिटिभ हाफ साइकलमा VC को चाहिँ नेगेटिभ हाफ साइकल आउँछ, नेगेटिभ हाफ साइकलमा पोजिटिभ हाफ साइकल आउँछ है। जो अघि जस्तै अब यो फिगरहरू आउटपुट कर्भहरू ड्र गरेँ। अब यसमा चाहिँ मैले आइपी चाहिँ देखाइनँ है। यो यहाँ ड्र गर्दा अब यो 4 हुन्छ भनेर त्यो क्लियर देखिँदैन भनेर यो इनपुट चाहिँ देखाइनँ मैले। इनपुट चाहिँ यहाँनिर एप्लाई गर्ने। सो इनपुटले गर्दा इनपुट बेस करेन्टले गर्दा इनपुट कलेक्टर करेन्ट चेन्ज हुन्छ र आउटपुट कलेक्टर करेन्ट चेन्ज हुन्छ, आउटपुट VC चेन्ज हुन्छ। र यसमा यो ड्र गरेको यो रेड कर्भ भनेको चाहिँ यो म्याक्सिमम पोसिबल स्विङ हो। यसमा म्याक्सिमम पोसिबल स्विङ कलेक्टर करेन्टको लागि 0 देखि VCC ट्वाइस VCC बाई RL ड्याससम्म हुन्छ भने VCE को लागि चाहिँ ट्वाइस VCC हुन्छ। यो फिगर कम्प्लिट गर ल।
भयो यो फिगर भयो ल अब अर्को स्लाइडमा गयौँ है म न पावर कन्सिडरेसन अब अघि जस्तै हामीले इफिसियन्सी निकाल्ने हो सो इफिसियन्सी निकाल्नको लागि इनपुट डीसी पावर चाहियो आउटपुट एसी पावर निकाल्नु पर्यो हो अनि त्यसपछि पावर कन्भर्जन इफिसियन्सी निकाल्नु अब हेर त यसमा पनि इनपुट डीसी पावर भनेको VCC इन्टु आइसीक्यू नै हुन्छ हो आइसीक्यू को भ्यालु चाहिँ कति छ अहिले इट इज VCC बाई आरएल छ अघि चाहिँ VCC बाई ट्वाइस आरएल थियो भने अहिले VCC बाई आरएल छ हैन सो VCC बाई आरएल हुने भयो त्यो सब्स्टिट्युट गर्दा PIDC भनेको VCC स्क्वायर बाई आरएल ड्यास हुने भयो है आउटपुट एसी पावर भनेको कति आउँछ VCE RMS स्क्वायर बाई आरएल ड्यास हैन यसलाई पिक टु पिकमा एक्सप्रेस गर्ने हो भने VCE पिक टु पिक स्क्वायर बाई 8 आरएल ड्यास आउने भयो यहाँ हाम्रो लोड एसी लोड भनेको आरएल ड्यास हो अब पावर कन्भर्जन इफिसियन्सी भनेको P आउट बाई PI हैन यसको भ्यालुहरु सब्स्टिट्युट गरेर सिम्प्लिफाई गर्दा कति आउँछ VCE पिक टु पिक स्क्वायर बाई 8 VCC स्क्वायर आयो इन्टु 100% भयो है यो चाहिँ हाम्रो जनरल इफिसियन्सी भयो ट्रान्सफर्मर कपल क्लास A एम्प्लिफायरको जनरल इफिसियन्सी अब म्याक्सिमम इफिसियन्सी निकाल्नको लागि अहिले मैले यहाँ सबै यो भेरिएबल भनेको VCE पिक टु पिक को फर्ममा छ सो यसमा म्याक्सिमम पोसिबल VCE पिक टु पिक भनेको कति हो इट इज ट्वाइस VCC हैन सो म्याक्सिमम VCE पिक टु पिक भनेको ट्वाइस VCC भयो यो भ्यालु सब्स्टिट्युट गर्दा हेर त इफिसियन्सी कति आयो 50% आयो अघि 25% मात्र थियो भने अहिले 50% आयो चाहिँ हामीले ट्रान्सफर्मर कपल सेम त्यही नै सर्किट हो हैन एउटामा चाहिँ हामीले डाइरेक्ट कपल यो ट्रान्सफर्मरहरु युज नगरिकन डाइरेक्ट कपल गरेका छौं र लोडलाई फेरि कलेक्टरमै सिरिजमा कनेक्ट गरेका छौं हो अगाडिको केसमा त्यो गर्दा 25% म्याक्सिमम पोसिबल इफिसियन्सी 25% थियो भने अब सेम सर्किटमा मैले ट्रान्सफर्मर कपल गर्दा त्यो चाहिँ इन्क्रिज भएर 50% सम्म हुने रहेछ भयो सो यसको अब एडभान्टेजेस भनेको मैले अघि भने जस्तै इट प्रोवाइड्स इम्पिडेन्स म्याचिङ टु आउटपुट लोड हो नो डीसी पावर डिसिपेसन इन डीसी रेजिस्टेन्स अफ ट्रान्सफर्मर किनभने आइडियली हामीले यसलाई 0 भनेर एज्युम गर्छौं त्यही भएर यसमा पावर डिसिपेसन हुँदैन है अनि अर्को इट ब्लक्स डीसी करेन्ट टु द लोड ट्रान्सफर्मरमा डीसी करेन्ट भनेको हाम्रो प्राइमरीमा मात्र फ्लो हुन्छ हेर त यो सर्किटमा डीसी करेन्ट प्राइमरीमा मात्रै फ्लो हुन्छ एसी करेन्टले गर्दा यसमा इन्डक्सन भएर अनि लोडमा चाहिँ एसी करेन्ट फ्लो हुने भयो डीसी करेन्ट फ्लो हुँदैन भयो है सो यो चाहिँ हाम्रो ट्रान्सफर्मर कपल क्लास A एम्प्लिफायर हो हामीले यसमा पढ्ने भनेको यो दुईटा सर्किट हो अब यसमा हामीले बीजेटी युज गरेका छौं हैन बीजेटी युज नगरिकन फेट युज गर्दा पनि अपरेसन चाहिँ त्यही नै हो है यसरी नै हामीले सिमिलरली एक्सप्लेन गर्न सक्छौं अब फेट भन्दा हामीले बीजेटीमा चाहिँ अब एनालाइसिसहरु पनि गरेको भएर नर्मली अब सर्किटहरु यसमा पर्ने सर्किटहरु चाहिँ सबै हामीले बीजेटी को कन्सिडर गर्छौं है इक्विभ्यालेन्टली हामीले फेटमा पनि फेट युज गरेर पनि हामीले सर्किटहरु चाहिँ डिजाइन गर्न सक्छौं अब यसमा के क्वेशनहरु छ भने अहिले सोध्दा हुन्छ ल अब यो क्लास A एम्प्लिफायरको पावर डिसिपेसन एउटा बाँकी छ हैन यो भोलि अब अर्को क्लासमा हेरौँ ल यहाँसम्म के कन्फ्युजनहरु छ कि क्वेशनहरु छ भने अहिले सोध ल एकैछिन टाइम बाँकी छ छैन के क्वेशन छैन अब तिमीलाई डीसी लोड लाइन एसी लोड लाइनहरु ड्रा गर्नु पर्यो भने सकिन्छ है अब किन चाहिँ ड्रा गर्न सक्नु पर्यो क्वेशन छैन भने आजलाई यति नै गरौँ